स्क्रिन शेयर भइरहेछ? स्क्रिन शेयर भएको छ कि छैन? छैन सर। छैन सर। यहाँ त शेयर गरे त एकचोटि पख है। सो स्क्रिन शेयर भइरहेछ? Master sir. Okay, thank you. So now we're talking about software testing. So in our previous class also we discussed what is software testing. So it was a process or a method or a systematic way to check the software. यतिमै सीमित गर्न सकिदैन, यो त अब सानो क्लासमा भएपछि software testing लेखे जस्तो कुरो होइन. So software testing is a process to check whether the software that we make, or the software that we have made, meet the customer's requirement or not. अथवा does the software that we have made actually meet the actual requirement or not. भनेको जुन कस्टमरले मागेको छ रिक्वायरमेन्ट, त्यो कस्टमरको रिक्वायरमेन्ट मिट भयो कि भएन भनेर चेक गर्ने प्रोसेस भनेकै द्याट इज अ सफ्टवेयर टेस्टिङ. सो एउटा मोटिभ यो भयो सफ्टवेयर टेस्टिङको. सो अर्को मोटिभ भनेको चाहिँ के हो भन्दाखेरि टु चेक वेदर द सफ्टवेयर इज एरर फ्री अर नट. एरर छ कि छैन भनेको कुनै सफ्टवेयरमा बग छ कि छैन, कुनै एररहरू हुनसक्छ, अरू केही फङ्सनालिटी वाइज एररहरू हुनसक्छ. सो यस्तो एररहरू छ कि छैन. फर इक्जाम्पल दुईवटा नम्बर 1+1 गर्दा 2 आउनु पर्ने 1+1 गर्दा 3 आयो भने त्यस्तो सफ्टवेयर काम छैन. ट्रान्जेक्सन इन्फर्मेसन सिस्टममा त्यस्तो खालको सफ्टवेयर युज गर्यो भने के हुन्छ, कम्पनी त बर्बाद हुन्छ. सो टु चेक वेदर द सफ्टवेयर meet the client's requirement or the customer's requirement or the user's requirement or not, and to check whether the software is error free or not. So these are the two motives for the software testing. So software testing can be done by different methods like Ravin. तब स्क्रिन शेयरै भएको छैन. सर त्यही भन्न लाग्यो. खोइ अघि भइरहेछ भन्दैछ नि त कसले हो? छैन सर, आएकै छैन, केही पनि आएको छैन. कसैकोमा त आएको होला नि, कसैकोमा आएको छैन. कसैकोमा आएको छैन. टिम देखाइरहेको छ माइक्रोसफ्ट टिमको. ओ भएको छैन सर. होइन टिममै होइन, मैले उता लगेकै छैन, मैले आफै भनिरहेको छु. माइक्रोसफ्ट देखाइरहेको छ यो आइरहेको छ, टेस्ट एन्ड इन्टिग्रेसनको आइरहेको छ. बल्ल आयो. भइरहेको त धत्तेरिका.
मैले त जस्ट यहाँनिर राखेर जस्ट यतिकै भर्बली भन्दैको स्लाइडबाट भने हैन अब चाहिँ बल्ल म गएँ स्लाइडमा सो एउटा एक्जाम्पलमै हेरेको थियौँ हामीले why software testing is important. So we'll go through the next slide. That is, what are the benefits of the software testing? So के न के benefit होला software testing को नभए यतिकै software QA हायर गरेर QA र डेभलपर को स्यालेरी उस्तै उस्तै हुन्छ अझ बढी हुन्छ QA को किनभने QA ले के गर्छ क्वालिटी एस्युरर अथवा क्वालिटी एस्युरेन्स इन्जिनियर भन्छ उले के गर्छ सफ्टवेयर डेभलपरले बनाएको सफ्टवेयरलाई चाहिँ ओके टेस्ट भेरिफाइड गर्ने काम चाहिँ क्वालिटी एस्युरर अथवा क्वालिटी QA को सो QA को नर्मली डेभलपर को भन्दा बढी नै स्यालेरी हुन्छ किनभने उले चाहिँ साइन हालेर पठाउँछ जस्तो त्यो तिमीले सुन्छौ नि सीए ले साइन गरेको यति पैसा लिन्छ उति पैसा लिन्छ भनेर साइन गर्ने मात्र काम हो त उसको होइन नि साइन गरे बापत पैसा लिएको होइन उले त्यहाँ भएको सबै डकुमेन्टहरु ठीक छ भनेर जिम्मेवारी लिएर चाहिँ साइन गरेको सो त्यसरी नै QA ले पनि सफ्टवेयर टेस्टिङ गर्दा ठीक छ डेभलपरले गरेको कुरो सबै कुरो ठीक छ भनेर उले ओके भेरिफाइड गर्दिने हो अब उले ओके भेरिफाइड गरेर त्यहाँ गएर के प्रब्लम आयो भने गाली खाने भनेको डेभलपरले गाली खाँदैन गाली खाने भनेको QA ले गाली खाने हो अथवा उसको लागि हेडाक हुन्छ अब अभियसली हुने त डेभलपरलाई नै हो तर त्यसको श्रेय चाहिँ कसलाई जान्छ भन्दाखेरि QA ले जान्छ किनभने उले त सफ्टवेयर ठीक छ टेस्ट मैले टेस्टिङ गरेको ठीक छ सफ्टवेयर उले बनाएको ठीक छ भनेर भेरिफाइड गरेर पठाएको सो त्यही भएर QA लाई अलिअलि बढी नै स्यालेरी दिन्छ स्यालेरी बढी किन दिन्छ भन्दाखेरि चाहिँ सो देयर आर द डिफरेंट बेनिफिट्स अफ सफ्टवेयर टेस्टर or software testing. So we can see here are some of the benefits of using the software testing. Cost effective. किन cost effective भन्दाखेरि उल्टे पैसा दिएर राख्नु छ अनि किन cost effective भयो भन्दाखेरि to minimize these sorts of problem. The Nissan भन्ने कारले 10 लाख एउटा उले बनाएको कार चाहिँ फिर्ता बोलायो अरे एउटा सानो सफ्टवेयर को बगले गर्दाखेरि अब यो उले अगाडि नै नगरेको त पक्कै पनि होइन होला त्यही पनि गर्दा गर्दै पनि 100% हुँदैन सो उले गर्दा गर्दै पनि यहाँ 100% भएन होला तर यो उसको त्यो बग पत्ता लाएर त्यतिखेर त्यसलाई एरर फ्री बनाएर पठाएको भए के हुन्थ्यो उसको यहाँ मिलियन्स एन्ड बिलियन्स डलर पैसा चाहिँ जोगिन्थ्यो सो त्यसरी नै इज अ कस्ट इफेक्टिभ भनेको अगाडि नै त्यो त्यत्रो पैसा जो जुन उसको खर्च हुनबाट जोगियो सो त्यो कुरालाई चाहिँ इट इज कल्ड अ कस्ट इफेक्टिभ भनेको सो it is one of the most important advantages of software testing. Testing any IT project, कुनै IT project होस् सानो small project होस् large project होस् medium size project होस् testing any project on the time helps you to save your money for the long term. In case if the bugs caught in the earlier stage of software testing, it cost less to fix. भनेको suppose यो बग चाहिँ उनीहरुले यो कार रिलिज गर्नु भन्दा अगाडि अथवा QA ले भेरिफाई गर्नु भन्दा अगाडि नै यो पत्ता लागेको के हुन्थ्यो उसको के हुन्थ्यो बिलियन्स एन्ड बिलियन्स डलर चाहिँ के भयो सेभ हुन्थ्यो तर उसको के भयो एउटा सानो मिस्टेक अब यो बग लाई रिमुभ गर्नको लागि उनीहरुलाई कति टाइम लाग्छ धेरै एक हप्ता लाग्थ्यो होला तर अब अहिले हेर त के भयो उनीहरुले 10 लाख वटा बनाइसक्यो कार कस्टमरसँग गइसक्यो कार फेरि फिर्ता आयो गरे सो त्यस्तो केसमा चाहिँ सफ्टवेयर टेस्टिङ क्यान remove or it can cause so software testing can cause to have a less cost effective it will have a more cost effective in the previous stage तर पछाडी भयो भने चाहिँ के हुन्छ बढी एररहरु आयो बढी बगहरु आयो भने सबैले चाहिँ के गर्नु सबै आफ्नो सामानहरु फिर्ता लानुपर्छ अब हाम्रो अब जस्तो नेपालको केसमा त्यस्तो नहुन सक्छ तर यस्तो ठुलठुलो कम्पनी रिनाउन्ड कम्पनीहरुको चाहिँ अर्को जोडी पनि त गुडविल त राख्नु पर्यो जस्तो यो निशान भन्ने कारले 10 लाख वटा कार फिर्ता नबोला गयो उलाई त्यत्रो घाटा लाग्नबाट जोगिन्थ्यो होला तर नेक्स्ट टाइम पनि त कार बेच्नु पर्यो एकचोटी बेच्ने यसैले यो कार फिर्ता बोलाउँदा पनि मान्छेहरुको ट्रस्ट गुम्छ अनि एयरब्यागले काम नगर्ला एकचोटी परिसकेको मान्छे फेरि अर्कोचोटी जाँदैन निशान भन्ने कारमा सो यसरी चाहिँ सानो एउटा मिस्टेकले चाहिँ उलाई के भयो एकदमै ठूलो लस गरायो हो त्यो लस चाहिँ अगाडि सफ्टवेयर टेस्टिङ गरेर अगाडि नै रिमुभ गर्न सकिन्छ भनेको 100% हुन्छ यहाँ पनि टेस्ट त गरेको थियो होला
अरू पनि के कुराहरु थियो होला त्यो त इराडिकेट भयो अथवा त्यो त रिमुभ भयो। अब यो कुरो छुटो होला अथवा त्यो त्यतिखेर नोटिस भएन होला अथवा त्यतिखेर क्यूए नै राख्ने चलन थिएन कि डेभलपर मात्र राख्ने चलन थियो कि के थियो। अब यो चाहिँ हिस्ट्रीमै जानुपर्छ। र फर एक्जाम्पल हेर्दाखेरि चाहिँ सपोज उसले राखेको थिएन भने चाहिँ उसको ठुलो अमाउन्ट चाहिँ उसलाई घाटा लागेको थियो भने उसलाई घाटा लाग्यो भने त्यसो इट इज अ कस्ट इफेक्टिभ इन टर्म्स अफ सफ्टवेयर टेस्टिङ। So security, it is the most vulnerable and sensitive benefit of the software testing. People are looking for the trusted product. It helps in removing the risks and the problem earlier. तिमीलाई सेक्युरिटी पढाउँदा नि भनेको थियो कुनै सफ्टवेयर भित्र छिर्नको लागि त्यसको बग अथवा एरर कहाँनेर छ त्यसको विक पोइन्ट भनरेबिलिटी कहाँनेर छ अथवा कहाँनेर लुप होल छ त्यसको थ्रुबाट छिर्ने हो। सो सफ्टवेयर टेस्टिङ गर्यो भने सबै एस्पेक्ट्सबाट टेस्टिङ गरिन्छ, पेनिट्रेसन टेस्टिङहरू गरिन्छ, अनि एथिकल ह्याकरहरू युज गरेर चाहिँ सफ्टवेयरको सेक्युरिटीको पार्टलाई हेरिन्छ। सो अगाडि नै हेऱ्यो भने पछाडि चाहिँ वी क्यान रिमुभ द रिस्क एन्ड द कस्ट द्याट अकर इन द लेटर पार्ट। पछाडि चाहिँ आउन सक्ने कुराहरूलाई अगाडि नै हामीले यसलाई इराडिकेट गर्न सकिन्छ। सो नेक्स्ट प्रोडक्ट क्वालिटी, it is an essential requirement of any software product. Testing ensures a quality product is delivered to the customer. मैले जहिले पनि भन्ने गर्छु सफ्टवेयर बनाउँदाखेरि तीनटा कुरा एकदमै ध्यान दिनुपर्छ। एउटा भनेको that must be software must be completed within the given time frame, within the given अथवा within the allocated budget। जति टाइम भनेको छ जति पैसा भनेको छ र जुन क्वालिटी आउनु पर्ने त्यो क्वालिटी हुनुपर्छ। यति तीनटा कुरा चाहिँ कहिले पनि नबिर्सनु। तीनटा कुरा पैसा, टाइम र क्वालिटी, यो तीनटा कुरो भयो भने सफ्टवेयर इज फाइन। सो प्रोडक्टको क्वालिटीमा पनि यसले मेन्टेन गर्ने काम गर्छ किनभने टेस्टिङ गरिसके पछाडि के अरे सबै कुरो ठिक छ चलो तर अलिकति बढी लोड हुने बित्तिकै ह्याङ हुन्छ अथवा इन्स्टल गर्ने बित्तिकै केही कुरो रन गर्ने बित्तिकै अथवा ब्याक गर्दाखेरि क्र्यास भइदिन्छ, सफ्टवेयर ह्याङ भइदिन्छ, सफ्टवेयरमा फेरि के फाइल मिसिङ भएर आइदिन्छ। हो यस्तो भयो भने कसैले पनि सफ्टवेयर युज गर्दैन। जस्तो हामीले फेसबुक युज गर्दाखेरि कुनै एरर आउँदैन नि, ट्याक्क निलो आइकनमा थिच्यो फेसबुक खुल्छ, तानेको छ त्यो कहिले सकिँदैन। फेसबुक चलाउँदा नर्मल्ली अब हजारौँचोटि चलाउँदा एकचोटि एरर आउन सक्ला, त्यो छुट्टै कुरो भयो। कहिलेकाहीँ क्र्यास हुन सक्ला, छुट्टै कुरो भयो। कहिलेकाहीँ तिम्रो ऱ्याम कम भएर प्रोसेसिङ पावर कम भएर ह्याङ हुनु अथवा नट रेस्पोन्डिङ आउनु त्यो छुट्टै कुरो भयो। तर पनि जेनरली भन्नुपर्दा फेसबुकमा अथवा कुनै युट्युबमा त्यस्तो एप्लिकेसन्सहरूमा चाहिँ प्रोडक्टको क्वालिटी एकदम मेन्टेन गरेको हुन्छ, त्यहाँ कहिले क्र्यास हुने यताउति भन्ने हुँदैन। सो यो चाहिँ टेस्टिङ गरेर क्यूएले ओके भेरिफाइड गरेर पठाइसकेपछि सो दिस थिङ्स क्यान नट बी सिन भनेको दिस थिङ्स भनेको प्रोडक्ट क्वालिटी भनेको होइन एररहरू ह्याङ हुने अनि बढी लोड भएर क्र्यास हुने त्यस्तो कुराहरू चाहिँ हुँदैन। सो दिस इज वान अफ द इम्पोर्टेन्ट फिचर अर बेनिफिट अफ द सफ्टवेयर टेस्टिङ। कस्टमर सेटिस्फ्याक्सन, the main aim of any product is to give satisfaction to the users. UI UX testing ensures the best user experience. भनेको युजर इन्टरफेस डिजाइन चाहिँ एकदम राम्रो हुनुपर्छ। जस्तो हाम्रो कुनै पनि कम्पनीको वेबसाइट चाहिँ नेपाल गभर्नमेन्टको वेबसाइटहरू छ नि, त्यो तिमीले देखायो होला कस्तो हुन्छ, त्यसको युआई कस्तो हुन्छ। जस्तो यहाँ आएर वेबसाइट अथवा
Hello, are you listening? यस सर सुनिरहेको छ सर तर डिस्टर्ब छ सर यहाँ नेटै चलेन क्या राम्ररी बल्ल बोलो अनि कलेजमा
सो हेलो सुनिरहेछ हाय सुनिरहेछ सर। के गर्नु केटा इन्टरनेट यस्तै छ अति हिँड सर यो त आइटी कलेजमा एउटा इन्टरनेटको फेसिलिटी राम्रो छैन किन सर यस्तो चाहिँ कलेजले मात्र गरेर हुँदैन आइएसपीले पनि राम्रो दिनु पर्यो नि त ब्यान्डविथ त्यस्तो मिलाउनु त मिल्छ होला नि सर होइन र ल ठिकै छ यही एउटा खोल्दैन ल ठिकै छ मैले भन्न खोजेको So what I want to say is that user को experience अनुसार युजरलाई सजिलो अब फर एक्जाम्पल हामी पो यो माइक्रोसफ्ट टिम एकदमै फर्स्ट टाइम चलाइरहेको छौँ सरी रेगुलर चलाइरहेको छौँ तर कोही माइक्रोसफ्ट टिम फर्स्ट टाइम चलाउँछु भनेर कोही आएको छ भने त्यसको के हुनु पर्यो यो कस्तो तरिकाले डिजाइन हुनु पर्यो ए कता कता क्लिक गर्ने सबै कुरो रेडी हुनु पर्यो अब फर एक्जाम्पल तिमीलाई केही अथेन्टिक एउटा कुनै वेबसाइटमा लगइन गर्नु छ भने तिमीले के गर्नु पर्यो युजर नेम र पासवर्ड राख्नु पर्यो युजर नेम पासवर्ड राख्ने फिल्डै तिमीले कतै केही मेसो मेलो केही पाउँदैन सुरुमा त अथेन्टिकेट भनेर भन्छ तर त्यहाँ केही फिल्ड सिल्ड छैन अब तिमीलाई त दिनु पर्यो नि युजर नेम पासवर्ड राख्ने ठाउँ दिनु पर्यो अथवा लगइन र पासवर्ड राख्ने ठाउँ दिनु पर्यो सो जसले गर्दाखेरि चाहिँ कस्टमरको युजर एक्सपिरियन्स चाहिँ राम्रो होस् जस्तो मैले कुनै डेभलपरले अथवा डिजाइनरले कुनै सफ्टवेयर बनायो भने एक्चुअली डिजाइनरले डिजाइन गर्ने हो हामीलाई त बाहिरबाट हेर्ने कुरो भनेको डिजाइनको केस भयो अनि त्यो सफ्टवेयर चल्छ भयो सो सुरुमा डिजाइनको केस हेर्दाखेरि चाहिँ सपोज कुनै एउटा नयाँ एप्लिकेसन छ त्यो एप्लिकेसन लन्च भयो अरे सपोज अहिले अब गभर्मेन्ट अफ नेपालले नागरिक एप भन्ने एउटा एप्लिकेसन लन्च गरेको छ बिटा भर्सनमा अनि त्यस पछाडि त्यसमा के छ तिम्रो सिटिजनशिप नम्बर राख्नुपर्छ सुरुमा मोबाइल नम्बर राख्नुपर्छ ओटिपी पठाउँछ वान टाइम पासवर्ड पठाउँछ त्यो गरेर तिमीले त्यसरी सिटिजनशिप नम्बर अनि मेम्बरशिप के भन्छ त्यसलाई डेट अफ बर्थ यताउति राख्नुपर्छ तर त्यो एप्लिकेसन मैले चलाउँदा के पाएँ भन्दाखेरि द्याट इज नट युजर फ्रेन्डली किन भन्छु भने अब फर एक्जाम्पल मैले डेट राख्नु पर्यो 2070 अनि -05 -15 के हुन्छ तिमीले 2075 अथवा 2070 अनि ड्यास गरेर एकचोटि ब्याक गर्यो भने अगाडिपट्टिको सबै हराउँछ सो त्यस्तो कुराहरुलाई आवाज रोकी रोकी आवाज क्लियर नै छैन सर खै म हटस्पट छोड्छु त्यसो भए एकछिन
So we are talking about the user experience. त्यसमा के हुन्छ भन्दाखेरि जस्ट हाम्रो अहिले गभर्नमेन्ट अफ नेपालले नागरिक एप भन्ने लिएर आएको छ त्यसको युजर इन्टरफेसमा अलिकति मैले
युजरको पर्सपेक्टिभबाट हेर्दा म फर्स्ट टाइम युजर हो, तिमीले पनि नागरी एप भन्ने बिटा भर्सनमा छ, त्यो डाउनलोड गर्यो भने तिमीले पनि भेट्छौ। सो त्यसमा चाहिँ के छ भन्दाखेरि तिमीले सुरुमा ठिक छ मोबाइल नम्बर राखेर भ्यालिडेट गर भन्छ, ठिक छ, तिम्रो ओटिपी आउँछ, ओटिपी अटो फिल हुन्छ, त्यो ठिक छ। अनि त्यस पछाडि जुन तिम्रो सिटिजनसिप नम्बर राख्ने छ, सिटिजनसिप नम्बर राख्नेमा त्यसमा सिटिजनसिप नम्बर स्ल्यास गरेर राख्नुपर्ने हो कि सिटिजनसिपमा ड्यास दिएर राख्नुपर्ने हो कि त्यो केही पनि इन्फर्मेसन छैन। अनि अर्को तलपट्टि डेट अफ बर्थ, अनि डेट अफ बर्थमा पनि ठिक छ, सपोज 2070-05 त्यस्तो केही छ भने ड्यास दिनु भनेको छ, तर तिमीले -5 मात्र लेख्यौ भने त्यो सँगसँगै फेरि 2070 अनि 5 सँगसँगै टाँसिएर आउँछ, तिमीले ब्याक गर्यो भने त्यो एररले सल्भ गरेको छैन। अनि जस्तो अर्को नागरिकता कहिले निकाल्यो भन्ने डेट हुन्छ नि, हो त्यो डेट अफ मेकिङ अफ सिटिजनसिप हो, त्यसमा पनि केही लेखा छैन, जस्ट डेट मात्र भनेर लेखा छ। माथि डेट अफ बर्थमा चाहिँ अनि YYYY-MM-DD हुन्छ नि, हो त्यस्तो तल केही पनि इन्फर्मेसन छैन। त्यो भयो भने के हुन्छ, युजरलाई के अरे युजर एक्सपिरियन्स राम्रो हुन्छ, युजरलाई अप्ठ्यारो पर्छ। अब जस्तो हामी नै हेरौँ, हामी अब सफ्टवेयर चलाइरहेको मान्छे नै त्यसमा कन्फ्युजन हुन्छ भने नर्मल लेमेन अथवा नर्मल सिटिजनसिपलाई के होला जस्तो। अनि अर्को पनि त्यहाँनिर कुन रिक्वायर्ड फिल्ड हो, कुन रिक्वायर्ड फिल्ड होइन, अथवा माथिपट्टि अल फिल्ड्स आर रिक्वायर्ड अथवा एस्ट्रिक दिएर त्यसरी राख्नुपर्ने हो। त्यसरी चाहिँ युजर एक्सपिरियन्स राम्रो भएको एप्लिकेसन। अब मेरो त्यहाँ मैले डिटेल्स राख्दाखेरि जहिले पनि रङ भनेर आइरहेछ, कतिवटा कम्बिनेसन राखिसक्यो रङ भनेर आइरहेछ, घरि चाहिँ यो रेजिस्टरै भएको छैन भन्छ, घरि के भन्छ। सो यो खालको समस्या आउनु भएन। अथवा केही समस्या आयो भने पनि प्लिज इमेल एट दिस अथवा प्लिज रिफर टु दिस भनेर त्यस्तो केही इन्फर्मेसन आउनु पनि त्यो पनि आएको छैन। सो दिस इज एक्जाम्पल अफ ब्याड युजर एक्सपिरियन्स हो। त्यसरी चाहिँ कस्टमरहरूलाई चाहिँ त्यो एप्लिकेसन प्रति आकर्षित गराउनको लागि चाहिँ युजर एक्सपिरियन्स राम्रो हुनुपर्छ। जस्तो फेसबुकै एक्जाम्पल लिऊ, फेसबुक जसको पनि छ, बुढाखाडादेखि लिएर बच्चा वृद्ध जवान सबैको छ फेसबुक। किन भन्दाखेरि फेसबुक कति सजिलो छ, युजर आइडी कसैले बनाएर एकचोटि लगइन गरिसके पछाडि त्यसरी केही गर्नै पर्दैन, त्यो तानै गर्नुपर्छ। तानेको गर्दाखेरि त्यो लाइक गर्ने, कमेन्ट गर्ने, कमेन्ट पनि अचेल त माथि के छ ह्याप्पी बर्थडे लेखेछ भने तल आफै अटो ह्याप्पी बर्थडे आइहाल्छ एआई बेस्ड भएर। अनि अब कसैको केही एनिभर्सरी अथवा बर्थडे छ भने स्टिकर पनि अटो आइहाल्छ। सो त्यसरी राम्रो खालको युजर एक्सपिरियन्स बनाउनुपर्छ है त। सो दिज अल थिङ्स मस्ट बी टेस्टेड बाई दि software tester and in the process called software testing. So these are the different benefits of software testing. सो टेस्टिङ गर्ने त भन्यौँ हामीले, तर टेस्टिङ कहाँ गर्ने? टेस्टिङ गर्नको लागि एउटा टेस्ट इन्भाइरोमेन्ट चाहिन्छ। फर इक्जाम्पल सपोज हामीले कतै गएर क्रिकेट खेल्ने भन्यौँ, स्टेडियममा क्रिकेट खेल्ने भन्यौँ, तर क्रिकेट त्यो मान्छेले कस्तो खेल्छ अथवा प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्नुको लागि के गर्नु पर्यो, ग्राउन्ड चाहियो अथवा त्यो ट्रेनिङ गर्ने ठाउँ चाहियो। सो त्यसरी नै हाम्रो सफ्टवेयर बनाइसकेपछि सफ्टवेयरलाई टेस्ट त गर्नु पर्यो। टेस्ट किन गर्ने, कसरी गर्ने, यो सबै प्रोसेसर हामीले हेरिसक्यौँ। त्यो गर्दाखेरि चाहिँ कस्टमरले फर इक्जाम्पल मोबाइल फोनमा त्यो एप्लिकेसन चलाउँछ कि हैन, अथवा मोबाइल एप हो कि अथवा डेस्कटप एप हो कि अथवा वेब बेस्ड एप हो कि के हो त्यो टेस्ट गर्नलाई त्यही अनुसारको इन्भाइरोमेन्ट चाहियो नि, त्यही अनुसारको ठाउँ चाहियो। जस्तो तिमीले मोबाइलमा भएको एप्लिकेसन केही रन गर्नको लागि ल्यापटपमा गएर रन गरेर भयो, अरू अब ब्लू स्ट्याक के युज गरेर त मिल्ला, तर जेनरली जहाँ टेस्ट गर्नु पर्यो त्यही टेस्ट गर्नु पर्यो। त्यही कहाँनिर टेस्ट गर्ने, जस्तो अब हाई एन्ड एप्लिकेसन बनाएको छ कि अथवा लार्ज साइजको एप्लिकेसन बनाएको छ कि अथवा सर्भरको कुनै एप्लिकेसन बनाएको छ कि, त्यो भयो भने के गर्नु, हामीले सर्भरमै गएर टेस्ट गर्नु पर्यो नर्मल कम्प्युटरमा अथवा सानो कम्प्युटिङ मसिनहरुमा गरेर त हुँदैन। सो त्यसरी चाहिँ हाउ क्यान वी बिल्ड द टेस्ट इन्भाइरोमेन्ट भन्ने कुरो चाहिँ वी क्यान टेस्ट
through the using the test environment. जस्तो फर एक्जाम्पल तिमीलाई कुनै एउटा तिमीले वेबसाइट बनायो भने फर एक्जाम्पल तिमीहरूले अब सेकेन्ड सेमेस्टरको वेबसाइट डिजाइनमा नि रेस्पोन्सिभ भन्ने पढेकै होला. सो द्याट इज अल्सो अ केस अफ फर एक्जाम्पल मैले कुनै एउटा जस्तो ismt.edu.np यो मैले टेस्ट गर्नु पर्यो. ismt.edu.np भन्ने कुनै पनि एउटा वेब बेस्ड एप्लिकेसन अथवा वेब बेस्ड वेबसाइट छ. सो त्यसलाई चाहिँ मैले मल्टिपल स्क्रिनमा टेस्ट गर्नु पर्यो भने के गर्छु, त्यो मल्टिपल स्क्रिन भनेको मेरो टेस्ट इन्भाइरोमेन्ट. त्यसको लागि मैले हरेक ब्रान्डको मोबाइल हुनु पर्यो मसँग. तर एक्चुअली दुई चारवटा ब्रान्डको हुन्छ पनि, जुन क्युए गर्ने मान्छे हुन्छ त्योसँग दुई चारवटा ब्रान्डको मोबाइल हुन्छ, ल्यापटप पनि हुन्छ. तर त्यो भएन भने फर एक्जाम्पल तिमीले सिमुलेसनमै अथवा इमुलेटर युज गरेर त्यसलाई टेस्ट गर्नु पर्यो भने राइट क्लिक अन any of the backend space, go to inspect, and then यहाँ छ यो. सो यो गर्यो भने चाहिँ यो रेस्पोन्सिभ चेक गरेको भन्छ यसलाई. जस्तो यसलाई बाहिर निकाल्दिउँ. सो हेर त आइफोन एक्समा कस्तो देखिन्छ यो टेस्ट इन्भाइरोमेन्ट भनेको यही हो. जस्तो अब मेरो कुन भनौँ नोकिया N9 मा कस्तो देखिन्छ, यस्तो देखिन्छ. अब आइफोन 6 मा कस्तो देखिन्छ, यस्तो देखिन्छ. त्यसरी नै आइफोन 7 प्लस मा कस्तो देखिन्छ. अब यो चाहिँ आइफोनको कुरो भयो. अब यो आइफोनमा पनि तिमीले यसरी पोर्ट्रेट मोडमा राख्यो, ल्यान्डस्केपमा राख्यो भने यहाँनिर घुमाउने तपाईले रोटेट. यो भने ल्यान्डस्केप मोड हो. ल्यान्डस्केप मोडमा यसरी आउँछ. यहाँनिर आउँदाखेरि कर्नरिङ मिलेको छ कि छैन, प्याडिङ छ कि छैन, त्यो पनि चेक गर्नु पर्यो. जस्तो यो यहाँ पनि अलिकति समस्या छ. यसलाई यता यता राखेर अथवा तीनटाको बनायो भने यो धेरै लामो पनि बनाउने होइन क्या. अहिलेको वेबसाइटको कन्टेन्टहरू तिमीले देख्यौ भने न्यू पेजमा खुल्दैन प्रायः जसो कुनै पनि. तिमीले कतै फर एक्जाम्पल यहाँ क्लिक गर्दाखेरि त्यो आउनु पर्यो. अब तिमीले प्रोग्राममा क्लिक गर्यो भने ठ्याक्क रोल डाउन भएर ठ्याक्क तलपट्टि सपोज यहाँनिर प्रोग्राम छ भने यहाँबाट स्टार्ट भइदिन्छ. त्यसको लागि ट्याग राख्नुपर्छ, ट्याग राखेर आइहाल्छ. सो यो पनि हेर कत्रो कत्रो आइरहेछ. यसलाई सानो बनाउने, यो प्याडिङ बढी भयो जस्तो छ. सो यसरी चाहिँ अब कुनै ठुलो स्क्रिनमा चेक गर्नु पर्यो. सपोज यो ठुलो ल्यापटपमा स्क्रिनमा चेक गर्नु पर्यो भने यसरी. अब जस्तो 1024 बाई कति हुन्छ 700 त्यति यो स्क्रिनमा कस्तो आउँछ. स्क्रिन वाइज चाहिँ यसरी यु क्यान टेक द रेस्पोन्सिबिलिटी. अथवा 2048 वाला कुनै स्क्रिन छ अनि यहाँ 1024 छ अनि त्यो ठुलो स्क्रिनमा कस्तो आउँछ, ठुलो 70 इन्च 72 इन्च त्यसको कति बाई कति पिक्सेल हो त्यही अनुसार यसरी चेक गर्न सकिन्छ. सो दिस इज अल्सो वान अफ द टेस्ट इन्भाइरोमेन्ट. यो चाहिँ वेबसाइटको केसमा भयो. अब यसैलाई यता लाँदाखेरि यस्तो आयो, नर्मल स्क्रिन लाँदा यस्तो भयो. अब यसलाई 100% बनाउँदाखेरि यस्तो भयो. अब तर तिमीले एउटा कुरो यो वेबसाइटहरू बनाउँदाखेरि अब सरले पनि भन्नुभएको होला के कुरो विचार गर्नु भन्दाखेरि जस्तो तिम्रो यहाँनिर छ नि तिम्रो स्क्रोल हुने आउनु भएन. स्क्रोल हुने जस्तो यो फिगर छ नि, यो फिगर चाहिँ वहाँसम्म पुगेर अनि यहाँनिर स्क्रोल आइदिन्छ. स्क्रोलको अब एक्जाम्पल तिमीले यसरी पनि टेस्ट गर्न सक्छौ. जुम इन जुम आउट गर्दाखेरि पनि मोबाइलमा कस्तो आउँछ, यो सानो स्क्रिन भयो मोबाइलको स्क्रिनको लागि भयो. त्यसरी नै तिमीले यसलाई जुम आउट गर्यो भने दिस इज फर बिगर स्क्रिन. ठुलो 70 इन्च 50 इन्च को ल्यापटपको लागि स्क्रिनको लागि यस्तो आउँछ. यसमा चाहिँ तिमीहरूले
विचार गर्नु पर्यो भन्दाखेरि यहाँ स्क्रोल आउनु भएन कहिले पनि यहाँनिर स्क्रोल यो स्क्रोल आयो भने तिम्रो मिस्टेक छ भन्ने बुझिन्छ यहाँनिर कहिलेकाहीँ तिम्रो लेखेको वहाँनिर पुग्छ त्यो त्यहाँ प्याडिङ नमिलेपछि अनि यहाँनिर स्क्रोल हुन्छ स्क्रोल आउँछ अथवा कहिलेकाहीँ यहाँ ठिक छ ठुलो स्क्रिन साइजमा ठिक हुन्छ तिमीले यस्तो मोबाइल साइजमा हेऱ्यो भने चाहिँ यहाँनिर स्क्रोल आइदिन्छ यो यता सार्दा पनि सर्छ उता सार्दा पनि सर्छ अनि मोबाइलको एप्लिकेसनहरू कुनै एप्लिकेसनहरू चाहिँ पोर्ट्रेटबाट ल्यान्डस्केप मोडमा राख्दाखेरि रोटेट हुनु हुँदैन कुनै स्पेसिफिक एप्लिकेसनहरू त्यो हुन्छ हुँदैन जे होस् धेरै कुराहरू चाहिँ टेस्ट गर्न सकिन्छ युजिङ द टेस्ट इन्भाइरोमेन्ट सो हाउ क्यान दिस टेस्ट इन्भाइरोमेन्ट बी कम्प्लिटेड त्यो चाहिँ अब आज टाइम भइसक्यो विल डिस्कस इन आवर नेक्स्ट क्लास हाउ क्यान वी बिल्ड द टेस्ट इन्भाइरोमेन्ट त्यसको लागि यहाँ धेरैवटा स्लाइड छ त्यही भएर चाहिँ मैले भोलि प्रेजेन्टेसन हो यस कति बजे हुन्छ सर क्लास भोलि 10:30 बिहिबार 9 बजे शुक्रबार 10:30 बजे ओके सर ओके यहाँ लेखेको छ नि त यहाँ कवचको नाम छ के छ यहाँ छ है सुशील विप्लव समुद्र अपार सुशील एन्ड रिजिना okay see you tomorrow have a great day bye bye sir bye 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 sir bye bye